जसरी एभोल्युसनको त्यो पिक्चर एउटा फेमस पिक्चर छ, एपबाट ट्रान्जेक्सन हुँदै आएको ह्युमनसम्म होइन, बाइपेडल ह्युमनसम्म, त्यसमा देखाएको अनुसारले हेर्ने हो भने चाहिँ हामीले कसरी बुझ्छौँ भनेर भनेपछि त्यही स्पिसिज यसमा चेन्ज भयो, त्यसपछि यसमा चेन्ज भयो, सिक्वेन्सियली चेन्ज हुँदै गएको. तर एक्चुअलमा रियालिटी त्यो चाहिँ होइन, त्यो होइन होइन, मल्टिपल स्पिसिज अफ ह्युमन्स को एक्जिस्टेड एट द सेम टाइम. तपाईँले हेर्नुभयो भने जस्तो अस्ट्रालोपिथिकस जसले बाइपेडलिजमको अभ्यास गर्यो, यो तर किन यस्तो फेमस वेमा चाहिँ कसरी स्प्रेड भयो यो मिस इन्फर्मेसन, यो बुझाउन सजिलो भएको हिसाबले हो, बुझाउन सजिलो भएको हिसाबले पनि होला एउटा कुरा त, किनभने त्यो मान्छेलाई आफ्नो आइकोनोग्राफी भन्छ यसलाई, यसलाई आइकोनोग्राफीको सबैभन्दा बढी गलत प्रयोग भएको चित्र यही नै हो. यसको चाहिँ के भने, मान्छेहरूले दुईवटा कुरा, मान्छेको ह्युमन एक्सेप्सनलिजम आम मान्छेले आफूलाई अपवाद मान्ने, युनिक मान्ने कारण एउटा हुनसक्छ. अर्को भनेको इभोल्युसनकै बारेमा गलत बुझाइ. एक्सेप्सनलिजम भनेको चाहिँ के भने, प्रकृतिमा जे जति जनावर जन्मे त्यो अन्तिममा मान्छे नै बन्नुपर्छ भन्ने एउटा आग्रही धारणा. आग्रह भनेको तपाईँसँग एउटा बायस छ, त्यो बायस के भने तपाईँ विशिष्ट प्राणी हो र हरेक प्राणी बन्नुपर्छ त्यही बन्नुपर्छ भन्ने कुरा. यसलाई केले सघायो भन्दाखेरि हाम्रो धार्मिक मान्यताले पनि, र जुन बेलामा यो सिद्धान्त अथवा इभोल्युसन सिद्धान्त आउँदै थियो त्यो बेलामा युरोप कोलोनियल युरोपमा प्रवेश गरिसकेको थियो. 16-17 शताब्दीतिर उनीहरू बाहिर घुम्न थालिसकेका थिए, विभिन्न ठाउँमा कोलोनी बसाइसकेका थिए, आफूभन्दा भिन्न मान्छेहरू उनीहरू देखेका थिए, उनीहरूले आफूभन्दा भिन्न मान्छेलाई इन्फेरियर ठान्न थालिसकेका थिए. भनेको हामी सुपेरियर हौँ, हाम्रोभन्दा बाहेकको अथवा व्हाइट सुपरमेसिस्टभन्दा बाहेकका युरोपियन जीवनशैली संस्कृति धर्म संस्कारभन्दा बाहिरका मान्छेहरू बार्बर हुन्, यिनीहरू जङ्गली हुन्, सेभेज हुन् भन्न थालिसकेका थिए. अनि त्यो क्रममा त्यही बार्बरियन मान्छे चाहिँ अन्तिममा गएर ती सुटेड बुटेड अथवा चाहिँ ठ्याक्कै अघिल्लो दिनसम्म कुप्री परेको मान्छे भोलिपल्ट टक्क उठेर हिँडिया छ, यो लिनेर एउटा आयो. अर्को मार्च अफ प्रोग्रेस भन्ने, मान्छे चाहिँ इभोल्युसन कुनै प्रोग्रेसतिर लक्षित छ, दिशा निर्दिष्ट छ भने गलत बुझाइ. इभोल्युसन भन्ने कुरा जहिले पनि कुनै दिशा निर्दिष्ट हुँदैन. इभोल्युसनले तपाईँलाई मान्छे बनाउनै पर्नको लागि इभोल्युसनको प्रक्रिया सुरु भएको होइन, यो ब्लाइन्ड छ. ब्लाइन्ड भनेको यस अर्थमा कि यसले तपाईँलाई फाइदा गर्छ बेफाइदा गर्छलाई कुनै पनि सरोकार छैन. तपाईँ बन्नुहोस् नबन्नुहोस्, कुनै प्रजाति आओस् नआओस्सँगलाई कुनै सरोकार छैन. जस्तो संयोगकै कुरा गऱ्यौँ अघि हामीले, 6 करोड वर्ष अगाडि त्यो ठुलो क्षुद्र ग्रह आएर पृथ्वीमा नठोकिएको भएदेखि, डाइनोसर सबै समाप्त नभइदिएको भएदेखि, काहीँ कुनामा लुकेर बसेको म्यामल बाहिर निस्किनै पाउँदैन थियो, रेडी हुनै पाउँदैन थियो. म्यामल रेडी नभएको प्राइमेट हुँदैन थियो, प्राइमेट नभएको तपाईँ हुनुहुन्थेन. त्यसलाई इभोल्युसन के सरोकार छ? त्यो माथिको आएर क्षुद्र ग्रह पृथ्वीमा ठोकिनुसँग इभोल्युसनको के सरोकार छ? तर हामी चाहिँ के ठान्छौँ भन्दाखेरि इभोल्युसन दिशा निर्दिष्ट हुन्छ भन्ने ठान्छौँ. एउटै गोल छ, गोल छैन क्या, गोल ओरिएन्टेडै छैन. सबभन्दा ठुलो कुरो यसको यही हो. यो रिचार्ड डकिन्सले यसलाई ब्लाइन्ड वाच मेकरमा बडो गजब साथ भनेका छन् क्या. कस्तो भने, जस्तो प्रकृतिमा डाइभर्सिटी हुन्छ, कुनै सन्ततिमा भेरिएसन निस्किन्छ, भेरिएसनमध्ये कुनै सर्टेन भेराइटी चाहिँ तत्कालीन अवस्थाको पर्यावरणसँग परिवेशसँग जुझ्न सक्ने, सङ्घर्ष गर्न सक्ने, तपाईँको लामो जीवन बाँच्ने र समागम गर्न सक्ने स्थितिलाई सहयोग पुर्याउने कुनै गुण छ भने त्यो छानिन्छ, छैन भने छानिँदैन. चाल्नुबाट छान्ने जस्तै छानिने हो. अनि त्यो सेलेक्सन चाहिँ के छ, प्रकृतिले अनबायस छ भनेको त्यो चाहिँ आग्रह प्रेरित छ, उसलाई आँखा बन्चिम्म गर्दैछ, ब्लाइन्ड वाच मेकर हो इभोल्युसन भनेको. अनि यो कन्सेप्ट चाहिँ किन आउँछ, यसरी ठ्याक्कै भोलिपल्ट मान्छे बन्नुपर्छ भन्ने कुरा हामीलाई लाग्छ, इभोल्युसन दिशा निर्दिष्ट छ, कुनै कालान्तरमा मान्छे बनाउनुपर्छ भन्ने कुराले गर्दाखेरि यो गलत आइकोनोग्राफी हो. खासमा इभोल्युसन डार्विनले भनेको अनुसार यो लिनियर नभएर बुसी छ भन्न खोजेको, हाँगाबिगा चारैतिर फैलिएका छन्. जीवनको आरम्भमा जीवनको आरम्भ भयो, कुनै परिघटनाबाट आरम्भ भयो, कसरी भयो त्यो पछि बहसको कुरा होला, पछि पत्ता पनि लाग्ला अथवा त्यसको बारेमा सही व्याख्या पनि आउला. त्यसपछि प्रजातिकरण भएर रेडिट हुँदै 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 गयो. हामी अहिले सबैजना त्यो रुखको अहिले अहिले अस्तित्वमा रहेका सबै प्रजाति त्यो रुखका ओल्लो हाँगा र पल्लो हाँगा मात्रै हौँ. अन्तिममा हामी जोडिएका छौँ, कनेक्टेडनेस छौँ, एकै ठाउँमा जोडिएका छौँ. अनि यही मान्छे भन्ने क्रममा तपाईँले हेर्नुभयो भने अस्ट्रालोपिथिकस सिङ्गल प्राणी थिएन, अस्ट्रालोपिथिकसको धेरै रेडिट भएका थिए. बाइपेरिलिजम गर्ने अस्ट्रालोपिथिकस एउटै मात्रै प्रजाति पनि थिएन, धेरै प्रजातिमध्ये कुनै एउटा प्रजातिबाट इभल्भ हुँदै आएर होमो ह्याबिलिस बन्यो, त्यसपछि आएर होमो इरेक्टस बन्यो अथवा होमो हाइडेलबर्जेन्सिस बन्यो. त्यो बेलासम्म हेर्नुहुन्छ भन्दाखेरि यति धेरै रेडिट भएको देखिन्छ कि जीवाश्महरूमा पनि, खास गरी फसिलहरूमा पनि, त्यसमध्ये त्यो फसिलको यति धेरै डाइभर्सिटिफाई मोर्फोलोजिकल्ली बिहेभियरली डाइभर्स त्यो तपाईँले त्यो जीवाश्महरू हेर्नुभयो भने
त्यसबाट पनि पुष्टि हुन्छ कि यसरी सिधै लिनियर वेमा गएको छैन भन्ने कुरा त्यसबाट पनि पुष्टि हुन्छ. मल्टिपल छ नि, तपाईँले त्यसलाई कुन अब अहिले पो हामीले एउटा एक एक खालको चाहिँ स्पेसी निश्चित प्रजातिमा कुनै फसिलहरू राखिदिएका छौँ, कसलाई अट्याएकालाई राखिदिएका छौँ, मापदण्ड नपुगेर राखेका छौँ, नमा नपुगेकालाई अन्त हटाएका छौँ. तर त्यसरी सरसर्ती हेर्ने हो भने यति धेरै रेडिड भएको देखिन्छ कि आफ्नो इभोल्युसनरी पोटेन्सियललाई भरपूर प्रयोग गरेको देखिन्छ, त्यसमध्ये कुनै एउटा प्रजाति बल्ल अगाडि बढेको देखिन्छ कि यो गलत आएको हो. बेसिकली मल्टिपल स्पिसिजहरू फर्म भयो, तर जो चाहिँ सर्भाइभ गर्न सक्यो, जो चाहिँ फिल्टर आउट भयो नेचरमा, ऊ मात्र अगाडि बढ्यो. तर हेर्दाखेरि लाग्छ कि त्यो कन्सियस डिसिजन त, तर त्यो कन्सियस होइन. फेरि यसो पनि भयो क्या, जस्तो हामीले आँखा खोल्दाखेरि हाम्रो पुस्ताले भनौँ, हाम्रो मात्रै किन हजारौँ पुस्तादेखि हामीले हाम्रोभन्दा प्रजाति अर्को देखेकै देख्दै देखेनौँ क्या. त्यही भएर पनि हामीलाई लाग्छ हामी एक्लौँ भन्ने लाग्छ, त्यस्तो होइन नि. एभोल्युसन मैले कसरी बुझ्छु भनेपछि एउटा हिसाबले यो लटरी जस्तो हो, जुन एक्सिडेन्टली भयो तर अहिले जितिसकेपछि, लटरी पाइसकेपछि चाहिँ हामी वी कनेक्ट द डट्स कि ओके यो फर्मुलाको कारणले एउटा कन्सियस डिसिजन थियो, जबकि त्यो थिएन. एट टाइम्सहरू हामीले एकदमै सक्सेस स्टोरिजहरू देख्छौँ. हो त, तपाईँ हामी त एकदम लेट कमर हो नि त, ह्युमन बिङ्स त एक्ज्याक्टली. यस्तो मान्छे मात्रै यस्तो प्राणी होला जसले यो थोरै अवधिभित्रमा आफ्नो पुर्खाभन्दा रेडिकली डिफ्रेन्ट एनाटोमी र व्यवहार पाएको छ. यस्तो कमै प्रजातिहरूमा हुन्छ. जस्तो 30-35 लाख वर्षको अवधिमा छुट्टै फिजिकल फिचर, एनाटोमिकल फिचरदेखि लिएर व्यवहारमा फरक भएको यसरी इभल्भ भएको कुनै पनि प्राणी छैन. यो हामी मात्रै हौँ. यति छिटो धेरै परिवर्तन भएको प्राणी देखिँदैन. हो, त्यसले पनि हो. त्यो पनि फेरि यो जुन रिजन्सले भयो त्यो रिजन्स पनि बाई एक्सिडेन्ट नै भएको. एकदम एक्सिडेन्ट संयोग भनौँ न, अब संयोगले हो. मैले अघि उदाहरण दिएँ त्यो मेट्रोइडको क्षुद्र ग्रह विस्फोटनको, त्यो नभइदिएको हामी हुन्नथ्यौँ होला, यो नभइदिएको त्यो हुन्नथ्यौँ होला. यो एकदम एक्सिडेन्ट हो. तपाईँको जिन्दगी आफैमा एउटा सुखद संयोग हो क्या. तपाईँ हुनुभयो मजा छ, यो सुखद संयोग हो. यो तपाईँ नभए केही फरक पर्थ्यो भनेको इभोल्युसनलाई, पृथ्वीलाई केही फरक पर्थ्यो, केही पर्दैन थियो. यदि ईश्वरले बनाएको पृथ्वीमा रचना गरेको होइन भन्ने मान्नुहुन्छ भने त तपाईँ हुनु नहुनुले के फरक पर्छ र. फेरि त्यो स्वाभाविक पनि हो. हामीले जब प्रत्येक प्रजातिले आफ्नोलाई इम्पोर्टेन्स दिनु, आफ्नो एउटा आग्रह राख्नु स्वाभाविक पनि हो. सायद बाघले सोध्यो भने त्यही सोच्छ होला होइन. हो, आफूलाई इम्पोर्टेन्स, आफूलाई इम्पोर्टेन्स सोच्छ होला उसले. अहिले हामी भन्छौँ नि बाटोमा चाहिँ के अरे चितवनमा गैँडालाई खतम बनायो, गैँडाले मान्छेहरू मारे, हाम्रो बस्तीमा आएर गैँडा बस्यो भन्छ, गैँडाले त्यही सोच्छ होला. सोच्न सक्ने थियो भनेदेखि मेरो बस्ती थियो, म हिँड्थेँ यहाँ, मान्छे आएर बस्थ्यो भने सोच्थ्यो होला. यो एभोल्युसनको जुन, म पनि थोरै बहुत अलिकति इन्ट्रेस्ट भएको मान्छे हो यो एन्थ्रोपोलोजीमा, एभोल्युसनको थियोरिजमा, एन्ड कपल अफ मैले पनि आफ्नो एउटा लेभलमा रिसर्चहरू गर्छु. जबदेखि मैले एभोल्युसन एक्चुली ह्युमन्स हामीहरू यो स्टेजमा कसरी पुग्यौँ भनेर जति बुझ्दै गयो त्यति मोर ग्रेटफुल हुन थालेँ कि टुवर्ड्स लाइफ. किनभने यो त यस्तो स्लिम चान्सेस छ कि हामी यसरी अहिले यो लाइफस्टाइल बिताउन सक्छौँ र यसो हुन सक्छौँ भनेर. दिस कुड ह्याभ गन एनी लाइक मल्टिपल चान्सेस थियो रङ हुनको लागि. तपाईँ एउटा रमाइलो छ सोच्नु होला. तपाईँले तपाईँ यहाँ सब उभिनुहोस्, आफूलाई सोच्नुहोस्, अहिले आफूलाई राख्नुहोस् यहाँनिर. तपाईँभन्दा पछाडि तपाईँ बुवा राख्नुहोस्, त्योभन्दा पछाडि तपाईँ हजुरबुवा राख्नुहोस्, त्योभन्दा पछि हजुरबाको पनि बुवा राख्नुहोस्. यसरी यो श्रृङ्खला जोड्नुहोस् त. तपाईँ कहाँ पुग्नुहुन्छ जीवनको आरम्भमा पुग्नुहुन्छ. तपाईँका कुनै पनि पुर्खा, आजसम्मका तपाईँ कुनै पनि पुर्खा बच्चामा मरेनन्. तपाईँको प्रत्येक आरम्भको श्रृङ्खलाको आरम्भदेखिको पुर्खाले एउटा जोडी भेट्टायो, समागम गर्यो, आफ्नो चाहिँ जेनेरिक आनुवंशिक योगदान गर्यो, त्यसपछि बल्ल तपाईँ आइपुग्नु. तपाईँ यसरी कनेक्टेड रहेछ. तपाईँ सोच्नुहोस् त, तपाईँकै कुनै पनि पुर्खा अकालमा मरेनन्, मरेर तपाईँ हुनुहुन्थेन. सोच्नु कति विद आउट भयो होला क्या त्यसरी. तपाईँको अनौठो समयको सोच्नु त, तपाईँको जिन्दगीदेखि सृष्टिको आरम्भको पहिलो जीवसम्म तपाईँ कनेक्टेड हुनुहुन्छ कुनै न कुनै रूपमा. यो कनेक्टेडनेस दिने भनेको इभोल्युसन हो. त्यसको सबभन्दा राम्रो पक्ष के भने, तपाईँलाई म मान्छे हौ भन्नेको अहङ्कार यसले चूर्ण गरिदिन्छ. तपाईँ विशिष्ट होइन भन्ने कुरा यसले तपाईँलाई सिकाउँछ. तपाईँले पृथ्वीमा म लेट कमर हुँ, अस्ति भर्खर आएको हुँ, म अरू प्राणीमा भन्दा धेरै लामो समय यस पृथ्वीमा अस्तित्वमा छन्, यी सबै मसँग रिलेटेड हुन्, किनभने जीवनको सुरुवात आरम्भ एउटै बिन्दुबाट भएको, त्यहीबाट हामी एकअर्कासँग छुटिएका हौँ, हामी कनेक्टेड हौँ, हामी रिलेटेड हौँ भन्ने कुरा सिकाउँछ. यसको राम्रो पक्ष यसको यही हो. र यो कम्प्लिटली लिनियर पनि होइन, किनभने एभ्री जेनेरेसनमा मेबी दसवटा अफस्प्रिङ थियो होला, त्योमध्ये 9 मऱ्यो, 1 भागी भयो, उसको 8 थियो होला, 7 त्यो भनेपछि त जति एक्जिस्ट गरिरहेछौँ हामी त्योभन्दा कयौँ गुणा त के अरे नेचरले त विदआउट गर्छ, विदआउट नै गरिदियो. जस्तो मानौ न, तपाईँ त तपाईँसँग जीवन चाहिँ जोडिएको हुनुहुन्छ क्या, जीवनको आरम्भदेखि तपाईँ जोडिएको हुनुहुन्छ. तपाईँ प्रत्येक आफ्नो पुर्खा पछ्याउँदै जीवनको आरम्भको बिन्दुमा पुग्नुहुन्छ. तपाईँ मानव कसैको ल त्यो बिन्दुमा कोही त विदआउट भयो विषयमा,
जस्तो मानव मेरो सन्ततिमध्ये कोही बिचमा विद आउट भयो भने त त्यस त्यसको ठुलो श्रृङ्खला टुट्यो नि त. यसरी भेरी ग्रेटफुल हुनु पऱ्यो यसले सिकाउँछ.